पानीपुरी गाइस, पानीपुरी हो छैन। पनि भनिसकेको थिएँ साथीहरू, यो चाहिँ मेरो 860 सब्सक्राइबर पुगेको खुसियालीको भिडियो थियो होइन। अब हजुरहरू जतिले जसले माया गर्नुभयो, सपोर्ट गर्नुभयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हेलो साथीहरू, नमस्ते। म सुजाता राई, सुजाता इटिङ च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सधैँ फेरि पनि अर्को नयाँ भिडियो लिएर म चाहिँ धेरै समयपछि उपस्थित भइसकेको छु तपाईँहरू सामुन्ने। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, ठिकै छु। अनि साथीहरू, आज चाहिँ मेरो 860 सब्सक्राइबर पुगेको खुसियालीमा चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर म आएको छु साथीहरू। आई होप हजुरहरूले सपोर्ट गर्नुभयो भने, माया गर्नुभयो भने 1K सब्सक्राइबर पनि म चाँडै नै सेलिब्रेट गर्नेछु। अनि तपाईँहरू पनि यसमा भागीदार बन्न चाहनुहुन्छ, यो खुसीमा तपाईँहरू पनि सामेल बन्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। जतिले पनि मेरो नयाँ भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। आज चाहिँ हेर्नु न, यति धेरै खानेकुराहरू छ होइन। मैले चाहिँ सबै खानेकुराहरू खानुपर्ने छ। सो ढिला नगरी मैले चाहिँ सुरु गर्छु है त साथीहरू, खानेतिर लाग्छु ल गाइज। यति धेरै हरियो खुर्सानी छ वा, तर मलाई चाहिँ यो किमा नुडल्स चाहिँ अगाडि खानु मन लागिरहेछ, किनकि यो चाहिँ सेलायो भने मिठो हुँदैन। ल खाएँ ल साथीहरू, खाएँ है। त्यसैलाई खान्छ नुडल्स खान्छ गाइस, अलिकति सस कम भएछ आज। पानीपुरी आज चाहिँ आलुसहित आएको छ है साथीहरूमा, आलुसहित। वाउ, पानीपुरी गाइस, पानीपुरी अमिलो पिरो तर हल्का नुन कडा भएछ। किलो चटपटी पनि होइन रहेको छ मसँग। यो चाहिँ म हातले खान्छु है, यति धेरै खानेकुरा चाहिँ हातले नखाइ सम्भवै छैन। त्यसको छुट्टै मजा आउँछ कि फेरि यसरी खानु भने। माइन्ड नगर्नु होला है साथीहरू, किमा जति सबै यहाँ हुने छ होइन हातैले।
그래요. पानीमा चाहिँ नुन कडा भइसक्यो अनि 비록
खतरा पनि साथीहरू। अनि हेर्नु न साथीहरू है, म के भन्छ अरे भिडियो सकाएँ होइन। अब खाना पुरै खाइसकिनँ भनेर गएको त रेकर्ड नै बन्द भएछ कि, खाँदा खाँदै कुन बेला रेकर्ड बन्द भयो त्यो नै थाहा भएन। त्यही भएर साथीहरू सरी है, मैले खाएको पुरै भिडियो चाहिँ आएन। लगभग मैले कस्तो 50% जति खाएको मात्रै रेकर्ड भएछ कि। मोबाइलमा स्टोरेज फुल भएपछि समस्या नै यही हुन्छ कि साथीहरू, मोबाइलको है। हामी जस्तो बिगिनरहरूलाई चाहिँ कति समस्या हुन्छ हेर्नु न। स्टोरेज फुल भयो भनेर रेकर्ड गर्दा गर्दैको भिडियो नै बन्द भएछ, मलाई थाहै भएन। मैले चाहिँ यति चटपटे चाहिँ खाइसकिनँ साथीहरू। अनि यहाँ चाहिँ 2-3वटा पानीपुरी अलिकति झोल खाइसकिनँ, त्यसको लागि चाहिँ सरी है। मेरो भिडियो पनि पुरै आएन। अनि यहाँ छेउमा पार्टी प्यालेसको हल्ला पनि एकदमै आइरहेको छ, नजिकै पार्टी प्यालेस छ। आज चाहिँ पार्टी रहेछ, एकदम ब्यान्ड बाजाहरू बजिरहेको छ, त्यसको लागि चाहिँ सरी है। त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि मैले अघि पनि सुरुमै पनि भनिसकेको थिएँ साथीहरू, यो चाहिँ मेरो 860 सब्सक्राइबर पुगेको खुसियालीको भिडियो थियो होइन। अब हजुरहरू जसले माया गर्नुभयो, सपोर्ट गर्नुभयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब पनि चाँडै 1K सब्सक्राइबर पुर्याइदिनुहुन्छ भन्ने, तपाईँहरूकै साथ सपोर्ट र मायाले पुर्याइदिनुहुन्छ भन्ने लागेको छ। अनि त्यो दिन चाँडै नै आउनेछ, पक्कै पनि तपाईँहरूले साथ दिनुभयो भने, तपाईँहरूले माया गरिदिनु भयो भने, अनि यो खुसीमा सामेल हुन मन छ भने तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई, नमस्ते।